नमस्कार सगरमाथा विशेषमा स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द प्रधानमन्त्री पुष्पकमल दाहाल भोलिबाट भारतको औपचारिक भ्रमणमा जाँदै हुनुहुन्छ भारत भ्रमणमा जानुपूर्व उहाँले विभिन्न राजनीतिक दल र तिनका नेताहरूसँग सल्लाह सुझाव लिनु भएको छ एकमा नेकपा एमालेका नेताहरूले नेकपा एमालेले पनि प्रधानमन्त्री पुष्पकमल दाहाललाई भारत भ्रमणमा जानुपूर्व केही लिखित सुझाव ध्यानाकर्षण पत्र समेत बुझाएको छ र एमालेले बुझाएको जुन ध्यानाकर्षण पत्र हो त्यसलाई लिएर विभिन्न खालका टिका टिप्पणीहरू भइरहेका छन् नेकपा एमालेले प्रधानमन्त्रीप्रति बढी नै आशंका गरेको हो कि भनेर जुन खालका टिका टिप्पणीहरू भइरहेका छन् यसैको सेरफेरमा रहेर विशेषतः प्रधानमन्त्रीको भारत भ्रमण र समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता शंकर पोखरेल स्वागत छ यहाँलाई हजुर धन्यवाद प्रधानमन्त्रीको भारत भ्रमणका विषयलाई लिएर नेकपा एमाले अलि बढी नै सशंकित भएको भन्ने कुरा आइरहेछ र यहाँहरूका अभिव्यक्तिहरू अलि आशंकाको दृष्टिले बढी नै हेरियो भनिन्छ त्यस्तो त होइन मुलुकमा राजनैतिक परिस्थिति सङ्कटपूर्ण जटिल र संक्रमणकालीन रहेका बेला चाहिँ हाम्रो छिमेकले चाहिँ अब बेला बखत अनुचित प्रकारका सहमति सम्झौताहरूको कोसिस गर्ने गर्छ अब हामी सबैलाई थाहा छ राणा शासनका विरुद्धको आन्दोलनका समयमा अन्तिम प्रधानमन्त्रीका रूपमा रहेका मोहन शमशेरलाई अगाडि सारेर 1950 को शान्ति मैत्री सन्धि गरियो नेपाली कङ्ग्रेसभित्रको चाहिँ मातृका र गिरिजा बिपी प्रसाद विश्वेश्वर प्रसाद कोइरालाका बिचमा अन्तर्विरोध पैदा भएका बेला 10 सालमा कोशी सम्झौता गरियो त्यसै गरी चाहिँ अब सुवर्ण शमशेर र बिपीका बिचमा अन्तर्विरोध पैदा भएका बेला 15 सालतिर गण्डक सम्झौता भयो यस्ता अनेक प्रकारका घटनाक्रमहरू नेपालका राजनीतिमा विगतमा रहने गरेको पृष्ठभूमिमा यो राजनीतिक दलहरूको मात्रै सन्दर्भको विषय होइन आम नेपाली जनतामा भारत भ्रमणमा जाँदाखेरि पाउने भन्दा गुमाउने ज्यादा हुन्छ कि भन्ने चिन्ता चाहिँ हरेक प्रधानमन्त्री जाँदाखेरि त्यो प्रचण्ड जाँदा मात्रै होइन केपी ओली जाँदाखेरि पनि मान्छेहरूले चाहिँ केही पो हुन्छ कि भन्ने अर्थमा प्रश्नहरू गरेकै हुन् तर अब स्वाभाविक रूपमा जसले नेतृत्व गर्छ उसले जनतालाई आश्वस्त पार्नुपर्ने जिम्मेवारी रहन्छ त्यति बेला प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली भारत जाँदाखेरि पनि यस्तै प्रकारका आशंकाहरू गरिएका थिए तर उहाँले आश्वस्त पार्ने कोसिस गर्नुभयो कुनै प्रकारका नयाँ सम्झौताहरू हुँदैनन् पुराना सहमतिहरू जो नेपालको हितमा छन् त्यसको कार्यान्वयनका पक्षमा जोड दिइनेछ भन्ने कुरा गर्नुभयो र नेपालकै हितका पक्षमा मात्रै काम गरिनेछ भन्ने तर कस्तो हुन थाल्यो भनेदेखि प्रधानमन्त्रीलाई यहाँले भने जस्तै उहाँलाई मात्र होइन यसअघिका प्रधानमन्त्रीहरूलाई पनि सुझाव दिँदाखेरि सुझावभन्दा पनि एक किसिमको चेतावनी युक्त शैलीहरू चाहिँ बढी अपनाउन थालिए यो अलिकति उश्रृङ्खलता हो कि वैद म त के थान्छु भन्दाखेरि नेपालभित्र रहँदाखेरि चाहिँ आशंका अविश्वास गर्न मिल्छ हामी जस्तो कि राष्ट्रको प्रतिनिधित्व गर्दै गइराखेको बेलामा चाहिँ उसलाई ज्यादा भरोसा हार्ड भरोसा दिलाउनुपर्छ अझै हामी कहाँ त्यो कल्चरको विकास भएको छैन म आफै के मान्यता राख्छु भन्दाखेरि चाहिँ प्रधानमन्त्री मुलुकको प्रतिनिधिका रूपमा जाने हो यहाँ हामी सुझाव दिन सक्छौँ फर्किसकेपछि समीक्षा गर्न पनि सक्छौँ तर जब ऊ चाहिँ राष्ट्रको प्रतिनिधिका रूपमा जान्छ उसलाई चाहिँ सबैले राष्ट्रका पक्षमा उभिनका लागि आत्मविश्वास भरोसा पैदा गर्न सक्नुपर्छ र नेकपा एमालेको कोसिस पनि त्यही नै हो हाम्रो अध्यक्षले के भन्नुभएको थियो भन्दाखेरि हामी आन्तरिक राजनीतिभित्र तपाईँले अविश्वास प्रस्ताव राख्दाखेरि जुन प्रकारको आक्षेप लगाएर भाषा प्रयोग गर्नुभएको थियो त्यो प्रकारको भाषा हामीले प्रयोग गरेका छैनौँ मुलुकको प्रधानमन्त्रीको मर्यादालाई ख्याल गरिकनै हामीले चाहिँ ज्ञापन पत्र प्रस्तुत गरेका छौँ मुलुकको हितका पक्षमा हाम्रा सुझावहरू ज्ञापन पत्र के छ कति बुझ्दै थियो स्वाभाविक रूपमा हामीले चाहिँ विगतमा भएका सहमतिहरूको कार्यान्वयनको पक्ष चाहिँ भारतसँग बेला बखत सहमति हुने तर सहमति कार्यान्वयन नहुने एक प्रकारले भने नेपालका परियोजनाहरू होल्डिङ गरेर राख्ने यो खालको टेन्डेन्सी भारतको ज्यादा देखियो जस्तो कि पञ्चेश्वर परियोजनाकै कुरा गरौँ धेरै पहिले त्यसको डिपिआर बनेर चाहिँ परियोजना अगाडि बढ्नु पर्थ्यो त्यो अहिलेसम्म होल्डिङ अवस्थामै छ भन्नुपर्छ अर्कोतर्फ चाहिँ अब हुलाकी राजमार्गको कुरा हुलाकी राजमार्ग भारत सरकारले आफ्नै अनुदानमा बनाइदिने कुरा गर्यो आफ्नै ठेकदारहरू मार्फत बनाउने कुरा गर्यो ठेक्कामा पनि दिने खालको कुरा गरियो
तर अन्त्यमा आएर चाहिँ उनीहरू पछाडी हटे किन हटे नेपाल सरकारलाई कुनै जानकारी छैन एकातिर चाहिँ तराईका बासिन्दाहरू मधेसी जनताहरू के भन्नुहुन्छ त भन्दाखेरि पूर्वाधार विकासबाट हामीलाई वञ्चित गराइयो भन्ने कुरा गर्नुहुन्छ अर्कोतिर चाहिँ त्यो होल्ड कसले गरेर राखेको छ भन्दाखेरि हाम्रो छिमेकीले होल्ड गरेर राखेको छ पहिलो पटक अब स्वाभाविक रूपमा केपी ओलीको नेतृत्वको सरकारले चाहिँ एक चरणको चाहिँ काम आफैले गर्ने भनेर चाहिँ यसबाट घोषणा गरेर बजेट छुट्याउने खालको काम गरेको छ तर हुलाकी राजमार्ग त धेरै लामो छ झन्डै झन्डै 1200-1500 किलोमिटर लामो चाहिँ हुलाकी राजमार्ग छ त्यो चाहिँ निर्माणको काम चाहिँ सबै भारत सरकारले होल्ड गरेर राखेको छ त्यो चिजमा फैसला हुनु पर्यो उसले बनाउने हो भने बनाउन सुरु गर्नु पर्यो अन्यथा त्यो चाहिँ नेपाल सरकारले बनाउँछ भनेर चाहिँ स्पष्ट जानकारी दिनु पर्यो भन्ने विषय नै हामीले उठाएका छौँ त्यो मलाई के लाग्छ भन्दाखेरि चाहिँ प्रधानमन्त्रीलाई सहयोगै गरे हो त्यो कुनै अविश्वास होइन भन्ने अर्थमा लिनुपर्छ सहयोग हो भनेर यहाँले भनिरहँदाखेरि जस्तो यस अगाडि पनि छिमेकी देशहरूमा विशेष दूतका रूपमा पठाउने चलन रहेकै हो यसपटक पनि प्रधानमन्त्रीले दुई छिमेकी देशमा दूत पठाउनु भयो तर विशेष दूत पठाइएको विषयलाई लिएर हिमालयले अलिक गुनासो होइन दूत पठाएको कुराका सन्दर्भमा एउटा पक्ष त विशेष दूत भन्ने नामाकरणका सन्दर्भमा त्यो अलिक हाई साउन्डिङ भयो त्यस हिसाबले चाहिँ नगरेकै भए पनि हुन्थ्यो किनकि हामीले चाहिँ अब के विशेष परिस्थिति उत्पन्न भयो विशेष दूतको कुरा गरे नर्मल सम्बन्धभित्र चाहिँ प्रतिनिधिहरू आदान प्रदान गर्ने खालको कुरा त भइराखेकै छ त्यस अर्थमा विशेष भन्नुको अर्थ चाहिँ असामान्य स्थिति हो भन्ने खालको सन्देश दिने कोसिस भयो भन्ने अर्थमा त्यसको सामान्य राजनैतिक टिप्पणी चाहिँ भयो हो अर्को अर्थमा चाहिँ अब खास गरी चाहिँ भारततर्फ जानुभएका चाहिँ प्रधानमन्त्री नीतिजीले के गर्नुभयो भन्ने कुराका सन्दर्भका बारेमा उहाँले अनौपचारिक रूपमा त भन्नुभयो नै धेरै कुराहरू जो चाहिँ अनुचित थिए यतिसम्म कि फास्ट ट्र्याकको विषयमा पनि कुराकानी गरेर चाहिँ टुङ्गो लगाएको जस्तो कुराहरू गर्नुभयो जबकि नेपालको संसदले चाहिँ फास्ट ट्र्याक नेपाल आफैले बनाउने भनेर पारित गरिसकेका छ यस्ता अनुचित कुराहरू पनि उहाँले गरे भनेर भन्नुभयो त्यो चाहिँ सायद औपचारिक रूपमा गर्नुभएको थिएन होला तर उहाँको जुन अभिव्यक्तिमा त्यस्ता विशेष भनेर त्यो शब्द चाहिँ नगरेको भए हुन्थ्यो यहाँको जुन भनाइ छ जस्तो नेकपा एमालेका अध्यक्ष तात्कालीन अवस्थामा केपी शर्मा ओलीले प्रदीप देवालीलाई विशेष दूतका रूपमा भारत पठाउनु भएको थियो त्यति बेला चाहिँ कस्तो खालको विशेष परिस्थिति थियो विशेष भन्ने शब्द त्यो त होइन त्यति बेला नेकपा एमाले सरकारको नेतृत्वमा थिएन अनि सरकारको नेतृत्वमा रहँदा होस् या शब्दको विषयमा केन्द्रित होइन हामीले चाहिँ राज्यको तर्फबाट पठाएको होइन पार्टीको तर्फबाट पठाएको हो र त्यो चाहिँ पार्टीको तर्फबाट प्रतिनिधि पठाएको हो दूत होइन किनकि त्यति बेला विशेष दूत भन्ने शब्द होइन यो एउटा चाहिँ के हुन्छ भने पार्टी प्रतिनिधि जाने कुरालाई दूतको रूपमा बुझिँदैन दूत भनेको राज्यको तर्फको प्रतिनिधि हो होइन प्रदीप गेवाले जाँदाखेरि चाहिँ पार्टी प्रतिनिधिको हैसियतमा जानुभएको हो र उहाँले नेकपा एमालेको दृष्टिकोणलाई प्रस्तुत गर्नुभएको हो तर सरकारमा रहँदा एक खालको अभिव्यक्ति र बाहिर आइसकेपछि अर्को खालको अभिव्यक्ति दिने त्यो होइन त्यसो हुँदै होइन जस्तो कि मैले स्पष्ट गरिहालौँ मान्छेहरूमा भ्रम छ नेकपा एमाले चाहिँ प्रदीप गेवालीलाई पठाएको थियो भन्ने अर्थमा चाहिँ चर्चा परिचर्चा गर्ने गरिन्छ त्यो नेकपा एमाले संविधानको कार्यान्वयनका सन्दर्भका बारेमा छलफल गर्न पठाएकै थिएन त्यति बेला त संविधानै बनेको थिएन संविधानै नभने बेला कार्यान्वयनको विषय बन्नुभन्दा अगाडि अगाडिको कुरा हो नि र त्यति बेला नेकपा एमालेको नेतृत्वको सरकार थिएन त्यो फेरि अर्को एउटा पक्ष छ होइन त्यो उहाँ पार्टी प्रतिनिधिको हैसियतमा जानुभएको थियो र स्वाभाविक रूपमा पार्टीहरूका बिचको स्वाभाविक रूपमा भाइचारा सम्बन्धलाई आधार बनाएर चाहिँ नेपालप्रतिको सद्भाव संविधान निर्माणको प्रक्रिया प्रति चाहिँ उनीहरूको सकारात्मक दृष्टिकोण जस्ता कुराहरूको अपेक्षा गर्ने कुरालाई अनुचित मान्नु हुँदैन तर यहाँ त के भयो भनेर भन्दाखेरि नेपालको संविधान संशोधनका विषयमा छलफल गरियो भनेर चाहिँ नेपाली दूतावासले नोट जारी गर्यो प्रेस नोट जारी गर्यो त्यो कति उचित हो भन्ने अर्थको बहस भएको हो त्यस्ता कुरा त हाम्रो कूटनीतिक मर्यादाभित्र चाहिँ नभएका चिजहरूलाई त्यो करेक्सन गर्दै जानुपर्छ अब कतिपय यहाँकै पार्टीका नेताहरू अहिले प्रधानमन्त्रीको भ्रमण आवश्यक थिएन भनेर नि भनिरहनु भएको छ तर एउटा कुरो प्रधानमन्त्री भइसकेपछि भारत भ्रमणमा जाने एक किसिमको जुन परम्परा छ त्यसैको निरन्तरताकै रूपमा यसलाई र यसभन्दा अगाडि केपी शर्मा एउटा पक्ष त म के ठान्छु भन्दाखेरि नेपाल भारत सम्बन्ध संवेदनशील छ र आवश्यक पनि छ र जटिल पनि छ आवश्यक यस अर्थमा छ कि हाम्रो चाहिँ तीन तर्फका खुला सीमाहरू भारतसँग जोडिएका छन् त भारतसँग हाम्रा सांस्कृतिक र सामाजिक सम्बन्धहरू पनि छन् राजनीतिक मात्रै होइन
त्यस अर्थमा चाहिँ यो अवस्था छ अर्कोतर्फ के छ भन्दाखेरि त्यो समस्यामूलक पनि छ अहिले नेपाल भारत सम्बन्धका मामिलामा थुप्रै प्रश्नहरूमा हामी छलफल चाहिराखेका छौँ विज्ञहरूको समूह गठन भएको छ पुराना सहमति सम्झौताहरू चाहिँ आजका सन्दर्भमा आवश्यक छन् छैनन् भन्ने कुराको रिभ्यू हामीले को प्रक्रिया अगाडि बढाउन खोजिराखेका छौँ यो सबै परिप्रेक्ष्यमा चाहिँ भारत सङ्घको सम्बन्धका मामिलाको हाम्रो चाहिँ पूर्व तयारी चाहिँ आवश्यक छ तर पूर्व तयारी नगरिकन चाहिँ भ्रमणहरू आदान प्रदान गर्दाखेरि चाहिँ हाम्रो पोजिसन सही ढङ्गले प्रस्तुत हुन सकेन भने समस्या होला भन्ने अर्थको सजगता चाहिँ प्रतिनिधिमण्डलको नेतृत्व गर्ने नेताहरूले चाहिँ हरदम गर्नुपर्छ भन्ने मलाई लाग्छ म यहाँले फेरि त्यसैमा केन्द्रित भएँ जस्तो हुन त त्यो प्रधानमन्त्रीहरूलाई नै सोधेदेखि अझ राम्रो हुन्थ्यो होला भए पनि यहाँ पार्टीको जिम्मेवार नेता हुनुहुन्छ प्रधानमन्त्री भइसकेपछि जोसुकै प्रधानमन्त्री पनि भारत भ्रमणमा जानै पर्ने त्यो बाध्यता हो या के भन्ने यसलाई यस अर्थमा हेरौँ अब छिमेकी सङ्घको सम्बन्धको मामिलामा जहाँ समस्या छन् त्यहाँ चाहिँ फोकस त हुन्छ नि समस्या नभएको ठाउँमा के फोकस हुनु अब हामीले चाहिँ कूटनीतिक सम्बन्ध धेरै मुलुकहरूसँग कायम गरेका छौँ तर हामी हाम्रो चाहिँ आर्थिक सामाजिक सम्बन्धका हिसाबले चाहिँ बढी चाहिँ सरोकार राख्ने मुलुकहरूसँगको सम्बन्ध ज्यादा हुन्छ जस्तै भारतसँग होला चिनसँग होला त्यसपछि बाहिर जाँदाखेरि ब्रिटेनसँग होला युएनको हेडक्वार्टर भएका नाताले अमेरिकासँग होला यो प्रकारको सम्बन्धको प्राथमिकतालाई त अस्वाभाविक मान्नु हुँदैन तर अब एक प्रकारको चाहिँ अब नेपाल भारत सम्बन्धका मामिलामा हाम्रो हामी कहाँ कस्तो प्रकारको स्थिति छ भन्दाखेरि त्यसलाई राजनीतिक तहमा उठाउने कुरामा समस्या छ ब्युरोक्रेटिक डोमिनेसन भनौँ न भारतीय ब्युरोक्रेसीको डोमिनेसनबाट नेपाल भारत सम्बन्धलाई परिचालित गर्ने जुन कोसिस भारतीय ब्युरोक्रेसीबाट भइरहेको छ त्यसलाई राजनैतिक स्तरमा उकास्ने खालका प्रयासहरूसँग कन्ट्राडिक्सन पैदा हुन्छ नेपालको हित केमा हुन्छ भन्दाखेरि ब्युरोक्रेटिक सम्बन्धलाई चाहिँ राजनीतिक सम्बन्धमा लैजाने कुरामा हुन्छ भारतीय पक्षको इन्ट्रेस्ट के हुन्छ भन्दाखेरि राजनैतिक सम्बन्धबाट त्यसलाई ब्युरोक्रेटिक सम्बन्धमा सीमित गर्ने कुरामा ऊ केन्द्रित हुन खोजिराखेका देखिन्छ यो परिप्रेक्ष्यलाई हामीले चाहिँ सचेतनतापूर्वक अगाडि बढाउन सक्नुपर्छ र त्यसलाई राजनैतिक तहमा अगाडि बढाउने कुरामा हाम्रो ध्यान रहनुपर्छ भन्ने म ठान्छु यहाँको म त्यो व्यक्तिगत एउटा ट्विटको सन्दर्भमा केन्द्रित हुन्छु निकै विवादित बन्यो यहाँका पुतलाहरू पनि जलाइए कति जिल्लाहरूमा के भन्नुहुन्छ आफ्नो त्यो ट्विटका विषयमा हुन त फेरि अर्को ट्विटबाट यहाँ अलिक भनिसक्नु भएको छ अब पहिलो कुरा त म के ठान्छु भन्दाखेरि हामी कहाँ चाहिँ सही कुरालाई बुझ्ने स्थापित गर्ने कुरामा पनि समस्या छ मेरो त्यो ट्विटको मनचाहे के थियो भनेर भन्दाखेरि हामी जे कुरालाई बिम्बका रूपमा प्रयोग गर्दैछौँ ती उचित छन् कि छैनन् कालो दिवस भन्ने कालो झन्डा प्रदर्शन गर्ने आदि इत्यादि खालको कुराहरू चाहिँ एक प्रकारले भन्यो भने युरोपीय सभ्यताभित्र चाहिँ सेतोलाई चाहिँ सर्वश्रेष्ठ ठान्ने मानसिकताबाट चाहिँ कालोलाई नकारात्मक बिम्बका रूपमा प्रस्तुत गर्न खोजियो त्यही चिज हामी हाम्रो मुलुकभित्र चाहिँ विरोधको प्रतीकका रूपमा कालोलाई किन प्रयोग गर्छौँ भन्ने अर्थमा मैले त्यो सन्दर्भ कोट्याएको थिएँ तर त्यसलाई गलत ढङ्गले व्याख्या गर्ने खालको काम मधेसका अधिकांश जनता काला बनाएका छन् त्यो शब्द प्रयोग गर्नुभएको थियो त्यसैमा बढी चित्त दुखाइ भयो त्यो त फेरि म के ठान्छु भन्दाखेरि चाहिँ त्यो एक प्रकारले भनिदियो भने मधेसी मोर्चाको प्रतिको विरोध अर्थात् मधेसी मोर्चाले चाहिँ कालोलाई सिम्बोलको रूपमा प्रयोग गर्ने कुरा उचित होइन भन्ने अर्थमा प्रयोग गरिएको थियो त्यसलाई मधेसी जनताप्रतिको व्यङ्ग्यका रूपमा चित्रण गरियो जबकि त्यो मधेसी नेताहरूले अथवा मधेसी मोर्चाले गरेको कुरा थियो जनताको कुरा त थिएन त्यस अर्थमा जनतालाई फिल हुने प्रकारको जनताको मनोविज्ञानमा असर पर्ने प्रकारका बिम्बहरू किन प्रयोग गर्ने मधेसी मोर्चाले भन्ने आशय नै थियो यहाँलाई त्यो जसरी विरोध भयो नि पछिल्लो समयमा अलिकति भित्र मैले गल्ती नै गरेछु भन्ने खालको मैले अब माफी माग्नुपर्ने हो अब म त के ठान्छु भन्दाखेरि त्यसले नेपालको राजनीतिभित्र चाहिँ कालोलाई नकारात्मक बिम्बका रूपमा प्रयोग गर्ने जुन परम्परा छ त्यो परम्परा कटौती हुन्छ भन्ने म ठान्छु कालो भन्दा पनि एउटा राजनीतिका विषयमा भन्दा पनि भावनामा चाहिँ होइन मेरो त फेरि तपाईँ जे विषयलाई उठाउँदैन चाहिँ मेरो मनसाय नै त्यो के हो त भन्दाखेरि कालोलाई कमजोर ठान्ने कालोलाई नकारात्मक बिम्बका रूपमा प्रयोग गर्ने कुरा गलत हो भन्ने मान्यताको पैरवी गरे हो मैले जे चिजको पैरवी गरेको थियो त्यसलाई स्वाभाविक रूपमा मधेसी युवाहरूले ठिक ढङ्गले बुझ्न सक्नुभएको भए विरोध हुने थिएन अब त्यसले कन्फ्युजन पैदा भयो एक प्रकारले भन्दै भने अब कतिले त्यसलाई गलत ढङ्गले प्रयोग गर्ने खालको काम गरी
स्वाभाविक रूपमा मैले आफ्नो मनसाय के हो भन्ने कुरा प्रकट गरिसकेका छु. त्योभन्दा थप मैले भन्नुपर्ने विषय केही छैन. अब यही मधेसकै सवालमा केन्द्रित हुँदाखेरि जुन मधेसी मोर्चा मधेसी गठबन्धनले संविधान संशोधनको जुन आवाज उठाएर लामो समय आन्दोलनमा रह्यो, अब संविधान संशोधनको जुन प्रसङ्ग छ यसमा नेकपा एमाले के गर्छ? हुन त कतिपय नेकपा एमाले के गर्छ भन्ने कुराका सन्दर्भमा हामीले स्पष्ट रूपमा भन्दै आएका छौँ. पहिलो कुरा, संविधान जारी भइसकेपछि संविधान स्वीकार्य अस्वीकार्य भन्ने बहस अनुचित हो. संविधान जारी भएपछि सबैका लागि त्यो स्वीकार्य हुन्छ. संविधान मान्दिन भनेर कसैले भन्न पाउँदैन, यतिसम्म कि नेपालमा आउने विदेशी नागरिकहरूले पनि नेपालको संविधान पालना गर्ने शर्तमा चाहिँ भिसा प्राप्त गर्छन्. नेपालमा आउने भने नेपालको कानुनहरू मान्नुपर्छ, नेपालको संविधान मान्नुपर्छ. विदेशीले त मान्नुपर्छ, नेपाली नागरिकले मान्दिन भन्न मिल्दैन. रह्यो नेपालको सुशासनका सन्दर्भमा, संवैधानिक अभ्यासका सन्दर्भमा संविधानलाई परिष्कार गर्न सकिन्छ भन्ने कुरा संविधानले नै मान्छ. किनकि संविधानभित्रै चाहिँ फलाना फलाना चिज बाहेक अरू सबै चिजहरू संशोधनीय छन् भनेर संविधानले लेखिया छ. त्यस अर्थमा हाम्रो भाषा के हुनु पर्थ्यो भन्दाखेरि, जस्तो कि अहिले पनि कतिपय माओवादीकै नेताहरू अथवा काङ्ग्रेसकै नेताहरू संविधान सर्वस्वीकार्य बनाउने भन्ने खालको कुरा गर्दै हुनुहुन्छ, त्यो भाषा नै त्रुटिपूर्ण भाषा हो. संविधान हरदम सर्वस्वीकार्य हुन्छ. संविधानभित्र परिमार्जन गर्ने कुरामा बहस हुन सक्छ, तर जहिलेसम्म परिमार्जन हुँदैन सबैका लागि बाध्यकारी हुन्छ. जे चिज बाध्यकारी हुन्छ त्यो चिजको स्वीकार्यता अस्वीकार्यताको बहस नै अनुचित हुन्छ. पहिलो त यो संविधानवादको यो सिद्धान्तमाथि विश्वास गर्नु पर्यो, किनकि हामी संविधानमाथि शपथ खाएर चाहिँ संसदको सदस्य भएका छौँ, प्रधानमन्त्री भएका छौँ. त्यति बेला हामी संविधानको शपथ खाने, फेरि स्वीकार्यता अस्वीकार्यताको बहस गर्ने भन्ने खालको कुरा उचित हुँदैन. रह्यो जनताको बेहतरीका लागि, जनताका आकाङ्क्षाहरूलाई सम्बोधन गर्नका लागि के चिजहरूमा परिमार्जन हुन सक्छ गर्नुपर्छ भन्ने कुरामा त छलफल बहस त हुनसक्छ. तर त्यसको अर्थ यो होइन कि संविधानलाई मान्दिनँ भनेर होइन. संविधानलाई मान्छौँ तर योभन्दा बेहतर बनाउनका लागि यसो गर्नुपर्छ भन्ने कोणबाट छलफल बहस गर्यो भने चाहिँ संविधान संशोधनै हुन सक्दैन. अब एमालेको भनाइ त होइन नि त. अब यहाँहरूको यहाँहरूले संविधान संशोधन भनौँ न त्यसमा चाहिँ समर्थन नगर्ने भनेदेखि यो संविधान संशोधन हुन नसक्ला. जुन मधेसी मोर्चाले जुन खालका मागहरू उठाइरहेछ नि त्यसको कसरी समाधान हुन सक्छ त? उहाँहरूको जुन असन्तुष्टि छ कसरी गर्ने? मधेसी मोर्चाको मागको सन्दर्भको विषय के छ भन्दाखेरि, कतिपय मागहरू चाहिँ रणनीतिक माग हुन्छन्. जति बेला चाहिँ जनमत तयार गर्न सकिँदैन त्यति बेला त्यसलाई चाहिँ आफ्नो मुद्दाका रूपमा जीवित राख्ने हो. किनकि संविधानभित्र मेन्सन हुने कुरा भने त सहमतिमा मेन्सन हुने हो नि, सहमति नभएकै विषयमा चाहिँ संविधान त बन्दैन नि त. संविधान भने के होइन भन्दाखेरि बहुसङ्ख्यक जनताले स्वीकार्ने विषय त संविधान हो नि. अब अहिले कस्तो खालको कुरा उठ्दैछ भन्दाखेरि म तपाईँलाई बताऊँ. सीमित सङ्ख्यामा असहमति राख्नेहरूको कुरा चाहिँ संविधानको स्वीकार्ता अस्वीकर्ताको बहसको विषय बन्ने, झन्डै झन्डै एक तिहाईको सङ्ख्यामा रहेको एमाले बेगर पनि संविधान संशोधन गर्छ भनेर बहस गर्ने कुरा उचित हो र? सर्वस्वीकार्यताको कुरा गर्ने तर एमाले बेगर पनि संशोधन प्रस्ताव तयार गर्न खोज्ने, एमाले बेगर पनि अगाडि बढ्न खोज्ने, सबका सबलाई साथमा लिनुपर्छ भन्ने तर ठुलो शक्तिलाई बाहिर राख्ने खालको योजना बनाउने, यो कस्तो चिन्तन हो भन्नु त? यो त मुलुकलाई अझ ज्यादा समस्यातर्फ धकेल्ने चिन्तन हो. त्यस अर्थमा हाम्रो भनाइ के हो त भन्दाखेरि, के विषयमा संशोधन चाहेको हो, के विषयमा नेपाली कङ्ग्रेस र माओवादी केन्द्रले चाहिँ संविधान संशोधन गर्न खोजेको हो, माग गर्नेको कुरा त बुझ्न सकिन्छ. माग गर्नेले त अधिकतम माग गरेका छ, हुन्छ भनेर पनि गरे आउन सक्छ, जनताका बिचमा जानका लागि पनि गरे आउन. उहाँहरूले गर्नुभएका कुन कुन माग चाहिँ पुरा गर्न सकिन्छ यहाँहरूको भनेर उहाँहरूले होइन, हामी त त्यो हिसाबले भन्दैनौँ. हामी त अहिलेकै संविधान कार्यान्वयन गरौँ भन्ने कुरामै, किनकि अहिलेको संविधान कार्यान्वयन गर्ने कुरामा चाहिँ समस्या केही छैन, कार्यान्वयनमा जान सकिन्छ. भोलि अभ्यासमा समस्या देखा पर्यो भने संशोधन गर्न सकिन्छ भन्ने हाम्रो मान्यता हो. अहिले उहाँहरूको जुन माग छ त्यसलाई पन्छाएर होइन, त्यसलाई त उहाँहरूले चाहिँ जनताको बिचमा लगेर स्थापित गर्न सक्नुहुन्छ, इग्नोर गर्ने भने होइन. भनेको अहिले कुनै दलहरू बिचको सहमति संशोधन यो आवश्यकै छैन,
जस्तो कि उहाँहरूले जे कुरालाई एक प्रकारले विभेद मानिराख्नु भएको छ त्यो मनोवैज्ञानिक मात्रै हो, संवैधानिक होइन। भनेपछि संशोधन अहिले आवश्यक छैन। मनोवैज्ञानिक र सामाजिक विभेदहरू संविधानबाट हल हुन्छ र समाजमा विभेदहरू भन्दा आवश्यक छैन। होइन, म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि समाजमा विभेदहरू छन्, सामाजिक विभेद छन्, वर्गीय विभेद छन्, क्षेत्रीय विभेदहरू छन्, मनोवैज्ञानिक विभेदहरू छन्। ती विभेदहरू संविधानले के गर्छ भन्दाखेरि ती विभेदहरू अन्त्य गर्ने बाटोसम्म दिन्छ। तर संविधानभित्र भएको विभेद हुन्थ्यो भने हटाउन सकिन्छ। संविधानभित्र चाहिँ विभेद छ कि छैन भन्दाखेरि चाहिँ हाम्रो निष्कर्ष के हो त भन्दाखेरि संविधानले कुनै पनि समुदाय विशेषलाई विभेद गरेको छैन। आवश्यक छ या छैन प्रश्नसँग भनिदिनुहोस् न, किनकि त्यो त होइन, त्यसमा त हाम्रो भनाइ के छ भन्दाखेरि जसले आवश्यक छ भन्छ उसले एजेन्डा प्रस्तुत गरोस्, त्यसको औचित्य पुष्टि गरोस्, हामी छलफल गर्न तयार छौँ। उहाँहरूले जुन मागहरू त प्रस्तुत गरिसक्नु भएको छ त्यो माग उहाँको कुरा आवश्यक छ। अब यति बेला त सरकारको कुरा भयो, होइन सरकारले के ठानेर चाहिँ हामी संविधान संशोधन गर्छौँ भनिराखेको छ, किनकि यो संविधानको निर्माता त माओवादी केन्द्र र चाहिँ नेपाली कङ्ग्रेस पनि हो। उहाँहरू हिजो के अर्थमा संविधानप्रति चाहिँ सन्तुष्ट भएर संविधान जारी गर्ने कुरामा साथमा रहनुभयो, आज के अर्थमा उहाँहरू संशोधन गर्न खोजिराख्नु भएको छ र उहाँहरूले संशोधन गर्नका लागि चाहिँ प्रस्तुत गरेका विषयहरूको औचित्य के हो भन्ने कुरा त सबभन्दा ज्यादा त उहाँलाई थाहा छ नि। उहाँहरूले नेकपा एमाले समक्ष हामी यस कारणले गर्दाखेरि संशोधन गर्न तयार भयौँ। यहाँहरूलाई जसरी अहिले लागिरहेको छ नि एक किसिमले संशोधन आवश्यक नै छैन भन्ने जुन खालको अभिव्यक्ति यहाँहरूबाट सार्वजनिक भइरहेको छ, त्यस्तै थियो भनेदेखि हिजो केपी ओली नेतृत्वको सरकार हुँदाखेरि मधेसी मोर्चासँग वार्ता गर्नका लागि हुन्छ नि जुन समस्या हामी समाधान गर्छौँ भनेर जुन खालका वार्ता टोलीहरू गठन गरिएको थियो त्यो झुल्याउनका लागि मात्रै थियो। त्यो वार्ता गरेको भए त हामी चाहिँ वार्ताद्वारा चाहिँ के हुन्छ भन्ने कुराको जिम्मेवारी हाम्रै हुन्थ्यो नि, हुन्थेन र? त्यति बेला हामी त हरदम के भन्दैछौँ भने हरेक समस्याको समाधान वार्ताबाट हुन्छ भन्ने कुरामा अहिले पनि विश्वास गर्छौँ। तर मधेसी मोर्चाले भने जस्तै वार्ता वार्ताका लागि मात्रै थियो। अब त्यो के थियो भन्ने कुरा त वार्तामा बसेर चाहिँ अगाडि बढेको भए थाहा हुन्थ्यो, हामी कन्भिन्स पनि हुन सक्थ्यौँ होला वा हामीले कन्भिन्स पनि गर्न सक्थ्यौँ होला, तर उहाँहरू त वार्तामा आउन चाहनु भएन। उहाँहरूले के ठान्नुभयो त भन्दाखेरि एमालेको नेतृत्वमा चाहिँ समस्याको समाधान हुँदैन भन्ने निष्कर्ष निकाल्नु भयो र उहाँहरूको बुझाइ के रहेछ भन्दा एमाले बेगर समाधान खोज्न खोज्नुभयो। एमालेका विरुद्धको चाहिँ अविश्वास प्रस्तावमा पनि मतदान गर्न आउने र सुशील कोइरालालाई मत हाल्न पनि आउने, प्रचण्डजीलाई मत हाल्न पनि आउने, तर नेकपा एमालेलाई कुनै पनि हालतमा आवश्यक नठान्ने खालको दृष्टिकोण उहाँहरूले प्रस्तुत गर्नुभयो। तर म के ठान्छु भन्दाखेरि उहाँहरू संविधान संशोधनको बाटोबाट समस्याको समाधान खोजेको हो भने एमाले पनि अपरिहार्य फ्याक्टर हो भन्ने कुरा बुझ्नु पर्थ्यो नि त। उहाँहरूले त बुझ्या देखिएन, एमाले बेगर पनि जान सकिन्छ भन्ने सोचबाट उहाँहरू प्रेरित हुनुभयो। त्यो उहाँहरूको स्ट्राटेजी गलत थियो भन्ने कुरा त महसुस त गर्नु पर्यो नि त। अब अहिले जस्तो एमाले नेकपा एमाले र नेकपा एमालेका नेताहरूलाई अन्य दलका नेताहरूबाट या जनस्तरबाट पनि लागेको एउटा आरोप, नेकपा एमाले र नेकपा एमालेका नेताहरूले आफूलाई चाहिँ बढी नै राष्ट्रवादी सोचे र अरूलाई चाहिँ भन्ने खालको, हामी सबैलाई राष्ट्रवादी भएको देख्न चाहन्छौँ किनकि नेपाली जनता राष्ट्रवादी छन् र नेपाली जनताका प्रतिनिधिहरू पनि राष्ट्रवादी हुनुपर्छ। हरेक देशका जनता राष्ट्रवादी हुन्छन्। जस्तो कि तपाईँ हेर्नुहोला भारतमा जम्मू काश्मीरमा लडिरहेको एउटा सेना मुजाहिदिनबाट चाहिँ मारियो भने सिङ्गो मिडिया एक ठाउँ उभिएर चाहिँ त्यसको समर्थनमा उभिन्छ, मारिएको सेना वा प्रहरीलाई उनीहरू शहीद मान्छन्, त्यही प्रकारको सम्मान प्रकट गर्छन्। सिङ्गो जनता एक हुन्छ के नेपालका सन्दर्भमा त्यो आवश्यक हुँदैन त्यो राष्ट्रवाद? अमेरिकामा कुनै घटना घट्छ अमेरिकी जनता एक हुन्छन् के नेपालमा त्यो आवश्यक हुँदैन? त्यस अर्थमा हाम्रो भनाइ त के हो त भन्दाखेरि नेपालको हितका पक्षमा नेपालका समग्र राजनीतिक शक्तिहरू एक ठाउँ उभिनुपर्छ भन्ने खालको कुरा गर्ने पार्टी नेकपा एमाले एक्लै राष्ट्रवादी भएर त नेपालको राष्ट्रवाद बलियो हुँदैन नि त, हुन्छ र? नेकपा एमाले जसले
आन्तरिक राष्ट्रवादलाई चाहिँ त्यो मजबुत बनाएर मात्रै राष्ट्रवाद राष्ट्रियता बलियो हुन्छ भन्ने कुरा चाहिँ बुझ्न सकेन भनेर प्रधानमन्त्री पुष्पकमल दाहालले पनि भन्नुभएको विशेष गरी यहाँहरूको जुन तराई मधेसलाई हेर्ने दृष्टिका विषयमा मधेसी दलहरूबाट जुन खालको अभिव्यक्तिहरू आएछ कि हामीलाई हेर्ने दृष्टि नै फरक छ नेकपा एमालेको नेकपा एमाले मधेसी र मधेसी मोर्चा मधेसी दललाई चाहिँ अलिकति फरक ढङ्गले हेरेर भारतलाई जति गाली गर्न सक्यो त्यति चाहिँ आफूलाई राष्ट्रवादी ठान्छ भनेर उहाँहरू भन्नुहुन्छ म तपाईँलाई एउटा दुईवटा सन्दर्भ बताउँ अहिले भारतका राज्यहरूमा चाहिँ पानीको बटवाराका सन्दर्भमा चाहिँ ठुल्ठुला आन्दोलनहरू भइरहेका छन् तपाईँहरू पनि समाचार दिँदै हुनुहुन्छ तर हाम्रो तराईको भूमिमा चाहिँ सुक्खा छ बर्खामा पनि चाहिँ तपाईँहरू समाचार देखाउनुहुन्छ धानहरू पानी नपाएर डढिराखेका देखाउनुहुन्छ जबकि हाम्रा छेउबाट ठुल्ठुला नदीहरू बगिरहेका छन् त्यो प्रयोग हामीले गर्न पाएका छैनौँ प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ तराई मधेसका नेताहरूको आवाज बन्नुपर्ने होइन हो त्यही खोजेको नेकपा एमाले अरू केही खोजेको होइन नि मधेसी मोर्चाका नेताहरूबाट खोजेको कुरा के हो त भन्दाखेरि सीमा क्षेत्रमा भारतले बाँध बनाउँदाखेरि भारतीय भूमि डुब्छ नेपाली भूमि पनि डुब्छ र सीमा क्षेत्रमा बाँध्दाखेरि नेपालको भूमि डुब्छ र नेपाली जनताहरू त्यसबाट पीडित हुन्छन् र स्वाभाविक रूपमा मधेसको विषयलाई सबभन्दा ज्यादा जोड दिन्छौँ भन्नेहरूले यो विषय उठाइदिए हुन्थ्यो भन्ने चाहना हाम्रो रहनु अस्वाभाविक होइन हाम्रो दुःख त्यसैमा हामी लामा हो मधेसी जनताको हितको कुरा ठुल्ठुला गर्ने मधेसको सिँचाइका मामिलामा चाहिँ कति वर्ष भयो भन्नु त सुनकोशी कमला डाइभर्सन सुनकोशी मरिन डाइभर्सनका कुरा भएको त्यो गर्नका लागि चाहिँ एमाले नै सरकारमा आउनुपर्ने एमाले नै जोखिम मोल्नुपर्ने भारतले चाहिँ विरोध गर्छ भनेर चाहिँ अरू सबै डराउनु पर्ने एमाले चाहिँ अग्रसरता लिएर चाहिँ भारतको चाहिँ कोपभाजनको शिकार एमाले मात्रै हुनुपर्ने मैले सोध्न खोजेको छु जुन आन्तरिक एकता बलियो बनाउनका लागि त्यसैका लागि त हामी चाहिँ तराई मधेसका जनतालाई आरोप हामी जे गर्दैछौँ आन्तरिक एकता बलियो बनाउनका लागि गर्दैछौँ तराईका जनताका सुकिरहेका फुटिरहेका खेतहरूमा पानी हाल्ने कुरा आन्तरिक राष्ट्रवादलाई बलियो बनाउने कुरा हो भनेर हामी गर्दैछौँ हुलाकी राजमार्ग नेपाल राष्ट्रले आफै बनाउनुपर्छ भन्ने कुरा आन्तरिक राष्ट्रवादलाई बलियो बनाउने कुरा हो भनेर हामी गर्दैछौँ र स्वाभाविक रूपमा सीमा क्षेत्रका जनतालाई क्रस बोर्डर कायमको पीडा ज्यादा भयो उनीहरूको जीवन कष्टकर भयो त्यहाँ विकासलाई फोकस गर सीमा क्षेत्रका सदरमुकामहरूमा चाहिँ प्रत्येक सदरमुकाममा विशेष विकासको प्याकेज अगाडि बढाऊ त्यसले जनताको समृद्धि ल्याउँछ भन्ने कुरा आन्तरिक राष्ट्रवाद होला नि त होइन र आन्तरिक राष्ट्रवाद भनेको अमूर्त चिज होला जनताको समृद्धिभन्दा बाहिरको चिज होला मधेसी जनताको जीवनस्तर उठाउनका लागि नेकपा एमाले नीति कार्यक्रम बजेटका माध्यमबाट अगाडि बढाएको कुरा के त्यो आन्तरिक राष्ट्रिय एकता वा राष्ट्रवादभन्दा फरक चिज हो र तर जसरी मधेसी दल प्रति हेर्ने जुन दृष्टि मधेसी दलप्रति हामीले हेर्ने दृष्टिकोण के हो त भन्दाखेरि सामाजिक मुद्दाहरूमा उहाँहरूको कन्सर्न त्यो जायज छ किनकि समाजमा विभेद छ त्यो विभेदका मुद्दाहरूलाई उहाँले उठाउनुभयो राष्ट्रिय राजनीतिमा स्थापित गर्नुभयो र हामी आफैले पनि स्वीकार गऱ्यौँ समानुपातिक समावेशितालाई नेपाली राजनीतिमा स्थापित गर्ने कुरामा उहाँहरूको योगदान छ हामी स्वीकार गर्छौँ स्वीकारेकै छौँ तर तराई मधेसका जनताको हितका सन्दर्भका बारेका उहाँहरूका आवाजहरू चाहिँ कमजोर भयो कि भन्ने हाम्रो चिन्ता हो त्यो पनि भइदियोस् भन्ने राष्ट्रियताप्रति यहाँहरूको शंका हो राष्ट्रियताप्रति होइन सवाल के हो त भन्दाखेरि मधेसका जनताहरूमा जुन राष्ट्रवादी भावना छ त्यसको प्रतिनिधित्व मधेसी मोर्चाले गरिदियोस् भन्ने चाहना हो सीमा क्षेत्रमा गाउँहरू डुब्दाखेरि त मधेसी जनता नै त्यसका विरुद्ध लड्छ नि त लड्दैन हो त्यो चिजको नेता मधेसी मोर्चा भइदिए हुन्थ्यो राष्ट्रिय एकता बलियो हुन्थ्यो राष्ट्रवादी शक्तिहरू बलिया हुन्थ्यो भन्ने खालको अपेक्षा चाहिँ हामीले राख्नु चाहिँ अनुचित त होइन होला नि त जस्तो यहाँहरूले बारम्बार हुन्छन् जस्तो प्रधानमन्त्रीकै भारत भ्रमणको सवालमा भन्ने हो भने पनि राष्ट्रहित प्रतिकूल हुने खालका कामहरू नहुन् भनेर जुन भनिरहनु भएको छ त्यसलाई यसरी भन्दा पनि त हुन्थ्यो होला कि राष्ट्रहित अनुकूलका कामहरू हुन् जुन शब्द चयनको विषयमा हामीले शब्द त्यही नै चयन गरेका छौँ तपाईँले पढ्नुभयो भने चाहिँ जुन शब्द कति यहाँहरूकै कतिको अभिव्यक्तिहरू सुन्दाखेरि त्यो चाहिँ होइन हामीले त्यसले गर्दा अलिकति अरूप्रतिको शङ्का चाहिँ अलिकति बढी नै होइन शङ्का त एउटा चाहिँ
अमुक प्रधानमन्त्री माथिको होइन मात्रै अलिकति राष्ट्रवादी एउटा कुरा त के हुन्छ भने विगतको नेपाल भारत सम्बन्धको विरासतहरूको एक प्रकारको चाहिँ अनुभूतिको प्रभाव होला त्यो चाहिँ कुनै राजनीतिक दल विशेषको कुरा मात्रै होइन तपाईँले आम सञ्चार माध्यमहरूमा हेर्नुभयो भने सामाजिक सञ्जालहरूमा हेर्नुभयो भने सबैका प्रतिक्रियाहरू कुनै न कुनै हिसाबले चाहिँ सचेतनतातर्फ आशंकातर्फ वा एक प्रकारले सुझावतर्फ केन्द्रित छन् अर्कोतर्फ फेरि नेपाली सोसाइटीको एउटा विशेषता के छ भन्दाखेरि हामी अर्थी उपदेश दिने एउटा संस्कारबाट ज्यादा हुर्किएका पनि छौँ त्यो अर्थमा हामीले चाहिँ हरेकलाई आखिर उसले पनि त महसुस त गर्छ होला नि त यो मुलुकको हित मैले गर्नुपर्छ भन्ने कुरा एउटा राजनीतिक नेताले गर्नुपर्छ पर्दैन भन्दाखेरि पर्छ राज्यको प्रतिनिधित्वको हैसियतमा त उसको मुख्य जिम्मेवारी हो तर पनि हाम्रो एउटा एक प्रकारको चाहिँ सांस्कृतिक विरासतसँग जोडिएर पनि सुझावहरू प्रस्तुत हुने परम्परा त छँदैछ यसलाई हामीले अनुचित ठान्नु पनि हुँदैन सवाल के हो त भन्दाखेरि यहाँबाट जाने प्रतिनिधि चाहिँ मसिङ्गो राष्ट्रको आवाज लिएर आएको छु भन्ने अनुभूति गराउन सक्नुपर्छ त्यस अर्थमा चाहिँ हाम्रो पार्टीले भन्नुहुन्छ भने प्रधानमन्त्री भारत जाँदाखेरि चाहिँ अब त्यति ठुलो एक प्रकारको चाहिँ अब एमाले नेतृत्वको सरकारमाथि अनुचित प्रकारका आरोप लगाएर अविश्वास प्रस्तावद्वारा हटाउन खोजिया थियो माओवादीको नेतृत्वमा साथ तबरले पनि त्यो आक्रोश स्वाभाविक पनि हो एक किसिमले त्यो त्यो हुन सक्थ्यो नि त तर हामीले चाहिँ भारत जाँदाखेरि प्रधानमन्त्रीलाई चाहिँ एक प्रकारले आड भरोसा ढाडस दिनुपर्छ भन्ने अर्थमा चाहिँ पार्टीका शीर्ष नेताहरू गएर सुझावहरू प्रस्तुत गर्नुभयो त्यो ढाडस दिएको आड भरोसा हो या चेतावनी चेतावनी होइन चेतावनी किन हुन्छ चेतावनी भनेको कुरा त त्यति बेला मात्रै हुन्छ जति बेला चाहिँ ऊ गलत बाटोमा जाँदैछ भन्ने कुराको उसले घोषणा गरिराखेको हुन्छ अहिले त उहाँले सुझाव मागिराख्नु भएको छ के गरौँ भनेर राख्नु भएको छ त्यति बेला सुझाव दिने कुरा चाहिँ चेतावनीको कुरा त होइन हस् यहाँलाई समय विचारका लागि धन्यवाद दर्शकवृन्द यति बेला हामी कुराकानी गर्दै थियौँ नेकपा एमालेका नेता शङ्कर पोखरेलसँग आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार